नमस्कार साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानल टेक बुद्धिमा। आज म तपाईलाई सिकाउन गइरहेको छु तपाईले चाहिँ कसरी युट्युबमा भिडियो हाल्नुहुन्छ र कहाँबाट तपाईले फ्रीमा भिडियो पाउनुहुन्छ। सो तपाईहरुसँग कन्टेन्ट छैन भने तपाईले चाहिँ युट्युबमा फ्री भिडियो, कपिराइट फ्री भिडियो अनि म्युजिक तपाईले कहाँबाट लिएर आउन सक्नुहुन्छ। आज म त्यो सिकाउने छु। साथीहरु, साथै म तपाईलाई युट्युबमा भिडियो हाल्न पनि सिकाउने छु आज, त्यसैले यो भिडियो अलिकति लामो हुन सक्छ। साथीहरु, मैले अस्तिको भिडियोमा च्यानल बनाउन सिकाएको थिएँ। साथै मैले त्यसमा भनेको थिएँ तपाईहरु चाहिँ कसरी फ्रीमा भिडियो पाउनुहुन्छ, म त्यो सिकाउने छु भनेर। आज म त्यही नै सिकाउन गइरहेको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। हामी यहाँ स्क्रिनमा आएर गुगल क्रोम खोल्छौँ। गुगल क्रोममा मैले यो वेबसाइट पहिले नै खोलिराखेको छु। तपाईले म यसको लिंक दिइदिने छु। तपाईले चाहिँ त्यसबाट सिधै यसमा खोल्न सक्नुहुन्छ। साथै तपाईले यहाँ थुप्रै भिडियोहरु भेटिन्छ। तपाईले यदि यति बाटो मात्रै पुगेन भने चाहिँ तपाईले यहाँ अरु अप्सन पनि पाउनुहुन्छ, यहाँ सर्च गर्ने। अनि साथै तपाईको यहाँ इमेजेस, फोटोज, भेक्टर ग्राफिक्स अनि यो भनेको चाहिँ तपाईले चाहिँ यहाँ भिडियोमा क्लिक गर्नु होला अनि भिडियो सर्च गर्नु होला। जस्तो कि म सर्च गर्छु नेचर। मलाई नेचर सम्बन्धी भिडियो चाहिएको छ, त्यसैले मैले यहाँ नेचर नै सर्च गर्छु। साथै तपाईलाई म एउटा कुरा भन्छु, यहाँ सबै भिडियो चाहिँ तपाईको फ्री हुन्न। माथिको लाइनमा जुन भिडियोहरु हुन्छ त्यो चाहिँ तपाईको पेड हुन्छ, पैसा तिर्नुपर्ने हुन्छ। जसमा चाहिँ यहाँ तपाईले लोगो देख्न सक्नुहुन्छ। यहाँ माउस हाल्नुबित्तिकै यहाँ लोगो सहित भिडियो आउँछ। यसरी यहाँ लोगो आउँछ, तर यहाँ लोगो आउँदैन। यो चाहिँ तपाईको पैसा तिर्नु पर्दैन। यसरी तपाईले जुनसुकै भिडियोहरु पनि तपाईले यसबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। सर मैले अर्को च्यानलमा चाहिँ यसबाटै भिडियोहरु जोडेर म्युजिक जोडेर मैले एउटा भिडियो बनाएको छु। त्यो भिडियोको लिंक चाहिँ म डिस्क्रिप्सनमा राख्दिने छु। सर त्यो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। त्यसमा चाहिँ तपाईहरुले विभिन्न किसिमको न्यूजहरु पाउनुहुन्छ। तपाईले यहाँ थुप्रै छ, यहाँ चाहिँ तपाईको नेचर भिडियोहरु तपाईले जुनसुकै पनि राख्न सक्नुहुन्छ। जस्तो कि मैले अब यो राखे। यो राख्नेबित्तिकै तपाईको यहाँ क्लिक गर्नेबित्तिकै यहाँ यस्तो खुल्छ। यस्तो खुल्छ। हामी एकछिन यहाँ वेट गर्छौं। यहाँ हाम्रो भिडियो आयो। तपाईले त्यो भिडियोलाई चेक गरेर हेर्न पनि सक्नुहुन्छ। सरी एकदमै राम्रो भिडियो छ। अब हामी यहाँ यसलाई डाउनलोड गर्नको लागि यहाँ फ्री डाउनलोड लेखेको छ, यहाँ क्लिक गर्छौं अनि यहाँ आफ्नो चाहिँ क्वालिटी चुज गरेर डाउनलोड गर्छौं। डाउनलोड गर्छौं। हाम्रो यहाँ डाउनलोड भइसकेको छ। अब हामी ब्याक गर्छौं यसलाई। अझै अरु पनि यहाँ नेचर भिडियोहरु छ, त्यसलाई पनि डाउनलोड गर्छौं। जस्तो कि मैले गरे यो गर्छु। यसमा पनि त्यसरी नै तपाईले यहाँ भिडियो हेर्न सक्नुहुन्छ। यसलाई पनि हामी डाउनलोड गर्छौं। यो डाउनलोड भइरहेको छ। अब तपाईले यस्तै चाहिँ अर्को वेब पनि भन्छु, वेब पेज। जस्तो कि तपाईले यहाँ म अर्को खोलिराखेको छु pixel.com। हाम्रो एउटा हामीले pixel.com बाट दुईटा गर्यौं। अब हामी यसबाट नि गर्छौं। यसमा चाहिँ तपाईको तल चुज गर्न दिएको हुन्छ, यहाँ भिडियोज अरु पनि यहाँ चुज गर्न दिएको हुन्छ। होम भनेछ। अब यहाँ तपाईले भिडियोहरु चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ। यहाँ तल पनि देखाएको हुन्छ। तपाईले यहाँ सर्च पनि गर्न सक्नुहुन्छ। यस्तो हाम्रो अरु भिडियो चाहिँ नेचर सम्बन्धी छ, त्यसैले हामी यसमा नेचर नै सर्च गर्छौं। यहाँ नेचर सर्च गर्नेबित्तिकै यहाँ धेरै भिडियो आयो। यसमा चाहिँ कुनै पनि पैसा तिर्नुपर्ने हुँदैन। सबै चाहिँ तपाईको यहाँ फ्री हुन्छ। कि तपाईले एउटा यो डाउनलोड गर्छौं हामी। यहाँ पनि फ्री डाउनलोड लेखेको हुन्छ। त्यसबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ।
डाउनलोड भइसकेको छ। यहाँबाट तपाईँ ब्याक हुनुहोस् अनि एउटा अर्को पनि म डाउनलोड गर्छु यो माउन्ट एभरेस्टबाट। यहाँ फ्री डाउनलोडमा क्लिक गर्नुहोस् अनि यहाँ यसरी डाउनलोड हुन्छ। यति डाउनलोड भएपछि तपाईँलाई अब अडियो चाहियो, अडियोको लागि तपाईँले युट्युब अडियो लाइब्रेरीमा जानु होला। यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा दिइदिएको छु। अब यहाँ तपाईँले जुनसुकै पनि चुज गर्न सक्नुहुन्छ। अब यहाँ पनि हामी सर्च गर्छौँ नेचर नै भनेर। यो चाहिँ हाम्रो भिजिट सम्बन्धी च्यानल अस्ति नै हामीले बनाएका छौँ। तर यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन, तपाईँसँग च्यानल पनि छैन भने तपाईँले त्यो भिडियो हेरेर तपाईँले च्यानल बनाउन सिक्न सक्नुहुन्छ। अब यहाँ थुप्रै छ, तपाईँले कुनै एउटा डाउनलोड गर्नुहोस्। यहाँबाट चाहिँ क्लिक गरेर हेर्नुहोस्। अब तपाईँले यहाँबाट डाउनलोड गर्नुहोस्। मेरो यो पनि डाउनलोड भयो। अब हामी यसलाई फिल्मोरा सफ्टवेयरको मद्दतबाट अथवा तपाईँ मोबाइलबाट चलाउनुहुन्छ भने पनि तपाईँले काइन मास्टर एप डाउनलोड गरेर त्यसबाट गर्न सक्नुहुन्छ। साथै मोबाइलमा पनि यो तीनटै सफ्टवेयरहरू चल्छ तपाईँको। सरी सफ्टवेयर वेबसाइटहरू पनि चल्छ तपाईँको। सबै चाहिँ एउटै किसिमको कामहरू हो। मात्र यो पिक्सावेमा चाहिँ तपाईँको यहाँ भिडियोज इमेज भनेर यहाँ चुज गर्दाखेरि यहाँ माथि साइडतिर चाहिँ तपाईँको 3 डट हुन्छ, त्यसबाट चाहिँ तपाईँले चुज गर्नु होला। अब यहाँ हाम्रो अडियो पनि डाउनलोड भयो, भिडियो पनि डाउनलोड भयो। 4वटा भिडियो अनि एउटा अडियो भयो। हामी यसलाई जोडेर एउटा फुल भिडियो बनाउनेछौँ र त्यसलाई युट्युबमा हाल्नेछौँ। फाइनल्ली हामीले यहाँ भिडियो एडिट गरिसकेका छौँ। अब हामी यहाँ युट्युबमा आएर हामी चाहिँ यहाँ भिडियो हाल्न थाल्छौँ। हामी यहाँ भिडियो हाल्नको लागि तपाईँले यहाँ सानो यहाँ लोगो छ, अस्ति नै हामीले हालेको लोगोमा क्लिक गरेर यो च्यानलमा जानुहोस्। यो च्यानलमा गइसकेपछि तपाईँले यहाँ युट्युब स्टुडियोमा जानुहोस्। यहाँ युट्युब स्टुडियोमा क्लिक गरिसकेपछि तपाईँको यहाँ यस्तो अप्सन देखिन्छ। तपाईँले चाहिँ एउटा पनि अपलोड गरेको छैन भिडियो, तपाईँले यहाँ माथि एउटा सानो चिन्ह छ अपलोड भिडियो भनेर, त्यहाँ क्लिक गर्नुहोस् अनि यहाँ सिलेक्ट फाइल गर्नुहोस्। अनि त्यति गरिसकेपछि तपाईँको चाहिँ कहाँ छ, अब त्यो भिडियो चाहिँ कहाँ छ त्यो फाइल चाहिँ चुज गरेर लिएर आउनुहोस्। मेरो चाहिँ यहाँ त्यो छ माई भिडियो भनेर मैले सेभ गरेको छु। साथीहरू यहाँ चाहिँ तपाईँको यहाँ टाइटल हाल भनेर आउँछ, त्यही हामी टाइटल हालिदिन्छौँ। एउटा राम्रो टाइटल हाल्नुलाई, जस्तो कि तपाईँले च्यानलको नाम अनि त्यसपछि टाइटल अस्तिको भिडियोमा नि मैले भने टाइटल अनि डिस्क्रिप्सन एउटै होस् तपाईँ हाल्दाखेरि। जस्तो कि मेरो च्यानलको नाम छ भिजिट नेपाल, त्यसैले म पहिला हालिदिन्छु नेचर भिडियो। सरी यहाँ बेस्ट नेचर भिडियो गर्नु, बेस्ट नेचर भिडियो। अनि यहाँ तपाईँले मैले पिक्सलको नाम दिएँ, तपाईँले दिन चाहनुहुन्छ भने दिनुहोस् अथवा दिन चाहनुहुन्न भने नदिँदा नि हुन्छ। पिक्सावे अनि त्यसपछि यहाँ तपाईँले गरिदिनुहोस् pixel.com। हामी यो .com हाल्दिनु मैले यहाँ यति मात्रै गरौँ। अनि त्यसपछि तपाईँले यहाँ अडियो लाइब्रेरी अरू पनि दिन सक्नुहुन्छ। अनि मैले यहाँ भिजिट नेपाल गर्दै तपाईँले चाहिँ च्यानलको नाम यस्तो राख्नु होला जुन कि तपाईँको टाइटल डिस्क्रिप्सन अनि च्यानलको नाम एउटै होस्। त्यसो गरेर तपाईँको भिडियो चल्छ। अलि अरू के अरे भ्युवर्सहरूमा पुग्छ तपाईँको चाहिँ, अरूहरूले देख्न पाउँछन् अरूहरूको युट्युबको होम पेजमा। त्यस्तो गर्नाले अब तपाईँले यहाँ डिस्क्रिप्सन लेखिदिनुहोस् एउटा राम्रो। तपाईँले चाहिँ डिस्क्रिप्सनमा इन्स्टाग्रामको छ भने, फेसबुक पेज छ भने, फेसबुक ग्रुप छ भने, अथवा तपाईँले अरूहरू पनि हालिदिनु सक्नुहुन्छ। जस्तो कि तपाईँसँग जे छ वेबसाइट छ भने वेबसाइट हालिदिनुहोस्। यहाँ तपाईँले चाहिँ उनीहरूलाई जे देखाउन चाहनुहुन्छ, तपाईँ अगाडिको भिडियोहरू छ भने अगाडिको भिडियोको पनि हालिदिनुहोस् तपाईँले। मैले चाहिँ यहाँ यही
चाहिँ तपाईलाई देखाउनको लागि मात्रै भएर मैले यही टाइटल नै कपी गरेर मैले पेस्ट गरिदिन्छु। यति मात्रै डिस्क्रिप्सन हाले। तपाईले अरू पनि हाल्न सक्नुहुन्छ, मैले चाहिँ देखाउनको लागि मात्रै गरेको, त्यसैले थोरै हाले मैले। तपाईले त्यसमा अब थम्बनेल चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ, जुनसुकै पनि। तपाईको यहाँ चाहिँ तपाईको चाहिँ यहाँ अपलोड 100% भइसकेपछि यहाँ तपाईको 3टा थम्बनेल दिन्छ आफै भिडियोको नै झिकेर, अथवा तपाईले यहाँ अपलोड थम्बनेल गरेर थम्बनेल पनि हाल्न सक्नुहुन्छ। अहिले मसँग थम्बनेल छैन, यसरी तपाईले थम्बनेल बनाएर हाल्न सक्नुहुन्छ। म अर्को भिडियोमा सायद थम्बनेल अनि च्यानल आर्टको बारेमा नै म कुरा गर्ने छु। त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, र बेल आइकन पनि दबाउनु होला। उक्त भिडियो सबैभन्दा पहिला थाहा पाउनको लागि तपाईको चाहिँ नोटिफिकेसन आउँछ तपाईको युट्युब होम पेजमा। अब तपाईले प्लेलिस्ट सिलेक्ट गर्न सक्नुहुन्छ। छैन भने तपाईले क्रिएट प्लेलिस्ट गर्नुस्। अब तपाई यहाँ नेचर एउटा राखिदिनुस्, अनि त्यसपछि यहाँ क्रिएट गर्नुस्, अनि अरू पनि तपाईले क्रिएट गर्नुस्। अहिले चाहिँ मैले नेचर मात्रै क्रिएट गरेँ, अनि यहाँ मैले डन गरेँ। अनि तपाईले चाहिँ यहाँ के गर्नु पर्यो, यहाँ मोर अप्सनमा क्लिक गर्नुस्, अनि तपाईँ यहाँ ट्याग हालिदिनुस्। ट्याग पनि तपाईले जे छ तपाईको भिडियोमा के देखाइरहेछ, तपाईको भिडियो नेचर सम्बन्धी हो, नेचर ट्याग हाल्नुस्। अरू पनि ट्यागहरू तपाईले हाल्न सक्नुहुन्छ। तपाईले थुप्रै ट्यागहरू हाल्नुस्, जस्तो कि मैले यहाँ हाल्छु नेचर गर्दै इन्टर गर्दै। अब यहाँ नेचर भिडियो गरेर इन्टर गर्दै, यसो तपाईले ट्याग हाल्दै इन्टर क्लिक गर्दै जानु होला। मैले चाहिँ यहाँ ट्याग हाल्छु। मैले चाहिँ यहाँ ट्यागहरू हालेँ। अनि त्यसो तपाईले यहाँ ल्याङ्ग्वेज सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईले जुनसुकै पनि तपाईले इङ्ग्लिस सिलेक्ट गर्नुस्, नेपाली सिलेक्ट गर्नुस्, जुनसुकै पनि गर्न सक्नुहुन्छ। मैले यहाँ ल्याङ्ग्वेज नेपाली सिलेक्ट गरेँ। अनि त्यसपछि अरू क्याटेगोरी पनि हेर्नुस् तपाईको अब कुन चाहिन्छ, पिपल एन्ड ब्लग्स, एनी ठिक छ यसको लागि। अनि तपाईले यहाँ सबै गरिसकेपछि तपाईको यहाँ मैले एउटा कुरा छुटाएँ, यहाँ तपाईले ह्यासट्याग हाल्नुपर्ने हुन्छ। ह्यासट्याग मतलब डिस्क्रिप्सनमा जहाँ पनि हाल्नुस्। तपाईको यहाँ ह्याच अगाडि गरेर तपाईले यहाँ जे लेख्नुहुन्छ त्यो ट्यागको माथि देखिन्छ तपाईको। अब जस्तो कि मैले नेचर हाल्दै, त्यसपछि फेरि मेरो भिडियोहरुमा हेर्नुस् माथितिर एउटा ह्यास वाला चाहिँ तपाईको टाइटल आएको हुन्छ। टाइटल भन्दा माथि अलि सानो अक्षरले भिडियो दुईटा मैले ह्यासट्याग हाल्दै। तपाईँ अलि राम्रोसँग हाल्नुलाई मैले चाहिँ तपाईलाई देखाउनको लागि मात्रै गरेको हो। त्यसैले तपाईले यहाँ 3टा थम्बनेल आएको छ, कुनै एउटा यसबाटै चुज गर्नुस्, र तपाईले यहाँ एड थम्बनेल गर्नुस्। मैले अघि नै भनिसकेँ। अनि यहाँ तपाईँ नेक्स्ट गरिदिनुस्। नेक्स्ट गरिसकेपछि यहाँ तपाईको मिलेन भन्छ, तपाईँ दुईटा अप्सन मध्ये एउटा कुनैमा चुज गर्नुस्। अनि भिडियो एलिमेन्ट्समा जानुस्। तपाईको अरू भिडियो छ भने तपाईले एड स्क्रिन गरेर हाल्न सक्नुहुन्छ। तपाईँ यसरी यहाँ एडमा क्लिक गरेर तपाईँ यसरी हाल्न सक्नुहुन्छ। तपाईले चाहिँ अहिले चाहिँ हाम्रो भिडियो छैन, त्यही भएर मैले एउटा भिडियो अनि एउटा यसो गर्दै। यसमा चाहिँ तपाईको के हुन्छ भने भिडियोको लास्टमा स्क्रिनमै तपाईको सब्स्क्राइब बटन र एउटा नेक्स्ट भिडियो आउँछ तपाईको। त्यसैले यहाँ आइसक्यो आफै, यहाँ केही पनि हाल्नु पर्दैन। त्यसैले यहाँ केही पनि छैन, हाम्रो पहिलो भिडियो हो, त्यसैले यो हामीले हाल्छौँ। यसबाट नि हामी सेभ गरिदिन्छौँ। अनि हामी यसलाई चाहिँ यहाँ पब्लिस गरिदिन्छौँ। अनि हामी यहाँ पब्लिसमा क्लिक गरेर पब्लिस गरिदिन्छौँ। फाइनली हाम्रो भिडियो चाहिँ युट्युबमा गयो। यति गरिसकेपछि तपाईले युट्युबमा चाहिँ भिडियो जान्छ। अब तपाईले यता हेर्न सक्नुहुन्छ। हामी यो होममा जाउँ, होममा आउँछौँ।
युट्युबको होममा आइसकेपछि हामी यहाँ योर भिडियोजमा क्लिक गर्छौँ अनि हाम्रो यहाँ भिडियो देखिन्छ। यहाँ हाम्रो भिडियो आइसकेको छ। मैले अघि तपाईँलाई भनेको थिएँ ह्यासट्याग, यहाँ टाइटलमाथि देखेको छ हाम्रो नेचर भिडियो भनेर ह्यासट्याग देखेको छ। हाम्रो फाइनली यस्तो भिडियो बनिसकेको छ। तर तपाईँले चाहिँ यसमा कुनै पनि तपाईँको कपिराइटहरू आउँदैन, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँको कपिराइट फ्रीहरू भिडियोहरू हो यो। तपाईँको चाहिँ यहाँ म्युजिक पनि कपिराइट फ्री हो, भिडियो पनि कपिराइट फ्री हो। मेरो चाहिँ यहाँ जम्मा त्यही बनेको छ 49 सेकेन्डको। तपाईँ अलि लामो बनाउनु होला। तर आजलाई यति नै, बाँकी हामी अर्कोचोटि गर्नेछौँ। त्यसले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। सायद म अर्कोचोटि अर्को भिडियो बनाउँछु तपाईँलाई। यो चाहिँ तपाईँको च्यानल आर्ट अनि थम्बनेल बनाउन सिकाउने छु। त्यसैले सब्सक्राइब गर्नु होला अनि बेल आइकन दबाउनु होला, जसले गर्दा चाहिँ तपाईँको सबैभन्दा पहिला नोटिफिकेसन आउँछ। यहाँ नोटिफिकेसन आउँछ तपाईँको।